आज 2078 साल भदौ 13 गते आइतबारको दिनमा हामी नेपाल बौद्ध पर्यत्तीको 7 कक्षाको पाली क्लास चाहिँ अहिले हामी लिन गइरहेका छौँ। 7 कक्षामा पढ्नु हुनेहरू चाहिँ अर्को यसमा बिस्तारै अपलोड भइरहेको छ है। तपाईँहरू सबैजनासँग चाहिँ यो 7 कक्षाको किताब छ, किताब चाहिँ छ होला सबैजनासँग है। जो जो 7 कक्षामा बस्नुहुने हो उहाँहरूसँग यो 7 कक्षाको किताब त छ नै होला। भन्दैले नयाँ किताब पनि निकाल्नु भएको थियो, तसर्थ सबैजनासँग यो नयाँ किताब त छ नै होला भन्ने ठाने है। हामीले चाहिँ नि पालीमा चाहिँ नि यो पोलवत्ते बुद्ध दत्त महानायकस्थिर भनिदिएको किताब हामी पाली भाषा अवतरण भन्ने किताबद्वारा चाहिँ नि 7 कक्षाको यो क्लास हुनेछ भने 7 कक्षामा चाहिँ नि सन्धिको बारेमा क्लास हुने हो। तसर्थ तपाईँहरूले मेरो विचारमा यो संज्ञाको बारे चाहिँ तपाईँहरूले पहिला पनि पढिसकेको नै हुनुपर्छ है। पाली भाषामा कतिवटा अक्षरहरू छन्, के हो भन्नेहरू त तपाईँहरूले पहिला पनि थाहा छ होला, पढ्नु भइसक्यो होला, पढ्नु भएको छ 7 कक्षाका विद्यार्थीहरूले। कसैले नभने अनुसार ल ठिकै छ, सुरुदेखि नै अब भन्दै होला छ भने त्यो जिउ मेसेज त लेखेरै छ। पहिलो किताबमा उल्लेख भए अनुसार वर्णमालाको 41 अक्षरहरू मध्ये अ आ इ उ ए ओ 8 अक्षरलाई स्वर भनिन्छ, बाँकी 33 अक्षरलाई व्यञ्जन भनिन्छ भनेर चाहिँ नि पालीको यो अक्षरमालाहरू बारे हो। पालीमा अक्षरमालाहरू यसरी चाहिँ नि सबभन्दा पहिला चाहिँ नि दुईटामा चाहिँ नि विभाजन गरिरहेको छ। अब मैले चाहिँ यहाँ के पनि तयार त गरेको छैन, तर पनि अब तपाईँहरूले देख्न सक्नुहुन्छ पाली यो अब नयाँ सेयर स्क्रिन सेयर देखेछ है। पाली स्वर, पालीमा चाहिँ नि यो यतिवटा चाहिँ नि यो सबै चाहिँ नि स्वर भयो होइन। यो चाहिँ 8 छ भने व्यञ्जन, व्यञ्जन कतिवटा थियो अरे? 33 व्यञ्जन 33 छ, यति चाहिँ नि सबै व्यञ्जन भनेर भनिन्छ है। अब म यो फेरि लेखेको चाहिँ तपाईँहरूलाई अलि प्रष्ट स्टाइलले चाहिँ नि अब देखाउन् कि भनेर हो है। यसमा तपाईँहरूले देख्दै हुनुहुन्छ पहिलो किताबमा उल्लेख भए अनुसार अ आ इ उ ए ओ यिनीहरू चाहिँ नि 8 चाहिँ नि स्वर भयो। त्यसपछि अर्को मैले यहाँ कदेखि लेखेर कदेखि अङसम्म यो सबै चाहिँ नि 33 व्यञ्जन भयो। पालीमा स्वर 8 र व्यञ्जन 33। स्वर 8 पनि अ इ अ इ उ ह्रस्व भयो, त्यहाँबाट गएर आ इ उ ए ओ यो चाहिँ नि दीर्घ भयो है। त्यो त अब तपाईँहरूले पहिला पनि पढेकै छ होला है। हो यहाँ पनि लेखिरहेछ ह्रस्वमा अ इ उ तिन अक्षरलाई रस पालीमा रस भनिन्छ, त्यो चाहिँ अब नेपालीमा रस्व भनिन्छ। आ इ उ ए ओ 5 अक्षरहरू चाहिँ नि दीर्घ हो, दीर्घ पालीमा भनिन्छ, दीर्घ नेपालीमा भनिन्छ। अनि कदेखि ङसम्म क ख ग ग ङ यी 5 अक्षरहरू मध्ये क अगाडि भएको हुँदा यो वर्गलाई कवर्ग अथवा कवग भनिन्छ। त्यसरी नै अब यो सुरुवातको क भएको कारणले गर्दाखेरि यसलाई चाहिँ नि कवग्ग भनियो है, कवग्ग। त्यसपछि यहाँ चाहिँ नि सुरुमा, यहाँ चाहिँ सुरुमा जे जुन च छ त्यसैले चवग्ग भनियो। त्यसपछि यहाँ यसमा चाहिँ नि जुन सुरुमा ट भएको कारणले गर्दाखेरि यसलाई चाहिँ तवग्ग भनियो। त्यसपछि यहाँ चाहिँ नि जुन छ सुरुमा त्यो चाहिँ त भएको भएर तवग्ग भनियो। त्यसपछि यसलाई चाहिँ नि पवग्ग भनियो,
सुरमा जे वर अक्षर छ त्यसको अनुसार यो यहाँदेखि यहाँसम्म भएको पाँचवटा यहाँदेखि पनि एक दुई तिन चार पाँच है तल माथिदेखि तलसम्मको पनि पाँच यसरी हेर्दाखेरि पनि पाँच त्यसरी त्यसको अनुसार हेर्दाखेरि त्यसरी हेर्दाखेरि यो सबैवटा चाहिँ पच्चिसवटा अक्षरहरू हुन्छन् यी सबै पच्चिसवटा अक्षरहरूलाई चाहिँ नि वर्ग भनिन्छ भने अरू यिनीहरूलाई चाहिँ नि अवर्ग भनेर भनिन्छ यो पनि यसमा किताबमै छ जस्तो छ है च छ ज झन्य यहाँ चाहिँ जुन क ख ग ग ङ यी चार पाँचवटालाई चाहिँ नि कवर्ग भनियो च छ ज झन्य यी चार यी पाँचवटालाई चाहिँ नि चवर्ग भनियो त्यसपछि टठ ड ड न त्यसलाई चाहिँ त्यो पाँचवटालाई चाहिँ नि टवर्ग भनियो तथ द ध न त्यो पाँचवटा अक्षरलाई चाहिँ नि टवर्ग भनियो पफ ब ब म यी पाँचवटा अक्षरलाई चाहिँ नि पवर्ग भनियो होइन अनि क अक्षरदेखि म अन्त भएको यी पच्चिसवटा अक्षरलाई वग्ग अर्थात् वर्गाक्षर भनिन्छ भनेर चाहिँ नि यसमै छ है किताबको किताबमै छ त्यसपछि ङन नम भन्ने पाँच अक्षर वर्गको अन्तमा भएकोले वग्गान्त भनिन्छ है यो यहाँ जुन छ ङ यो चाहिँ लास्टको अक्षरहरू क वर्गको अन्तको अक्षर ङ भयो च वर्गको अन्तको अक्षर ञ भयो होइन ट वर्गको अन्तिम अक्षर न भयो त वर्गको अन्तिम अक्षर न भयो प वर्गको अन्तिम अक्षर प भयो त्यसैले चाहिँ नि वर्गको अन्तको अक्षरलाई चाहिँ नि वग्गान्त भनेर चाहिँ त्यसै कारणले वग्गान्त भनेर चाहिँ नि यसलाई चाहिँ नि नामाकरण गरिएको हो न ञ न म है त्यसपछि यर लव सहल अङ अघि भने जस्तै यो पच्चिसवटा बाहेक अरू जति पनि अक्षरहरू छन् व्यञ्जनमा एक दुई तिन चार पाँच छ सात आठ अर्थात् यो आठवटा अक्षरहरूलाई चाहिँ नि अवर के भनियो वर्ग नभएको कारणले चाहिँ नि अवग्ग अथवा अवर्ग भनेर भनियो है यहाँ अनि एफमा यहाँ अङलाई बिन्दु अथवा निगृहित भनिन्छ है पालीमा पनि बिन्दु पनि भन्छ र निगृहित पनि भनिन्छ है यहाँ पढ्न सजिलोको लागि अ अक्षर प्रयोग गरिएको हो बिन्दु भनेको यो जुन शिरबिन्दु मात्र हो यो पालीमा दीर्घ स्वरको पछाडि प्रयोग हुँदैन तपाईँहरूले दीर्घ भन्नाले के हो र आइउएओ होइन आइउएओ भन्ने यी दीर्घ स्वरको पछाडि चाहिँ नि यो शिरबिन्दुलाई चाहिँ नि प्रयोग गर्दैन बिन्दु अथवा निगृहितलाई चाहिँ नि प्रयोग गर्दैन है तसर्थ प्रयोग हुने केमा त स्वरमा मात्र प्रयोग हुन्छ अब स्वरमा मात्र प्रयोग हुन्छ भन्दैमा पनि चङ यङ अङ टङ डङ त्यस्तो नहुने होइन होइन व्यञ्जनमा पनि प्रयोग हुन्छ तर व्यञ्जन भनेको नै व्यञ्जन प्रष्ट रूपले उच्चारण गर्न सक्ने हुने नै स्वरको स्वर पनि त्यसमा चाहिँ नि हुने भएकोले है अब क भन्दाखेरि स्वर भनेको यो क होइन नि है स्वर भनेको उखलाई भनिन्छ यसलाई सरी व्यञ्जन भनेको यसलाई व्यञ्जन भनिन्छ कको आदिलाई व्यञ्जन भनिन्छ है अनि यसमा चाहिँ नि उक र अ यो दुईटा जोड्यो भने मात्र यसलाई क भनेर भनिन्छ अब यो कमा चाहिँ नि यसमा चाहिँ नि हामीले निगृहित एउटा चाहिँ यसरी प्रयोग गर्न मिल्छ अर्थात् अब यो प्रयोग गरेर गरेको भनेको मतलब यहाँनिर निगृहित एउटा राखेको भनेको मतलब स्वरको यो स्वरको पछाडि बिन्दु एउटा निगृहित एउटा राखेको कारणले गर्दाखेरि नै यसलाई कङ भनेर चाहिँ उच्चारण गर्न सकेको हो है त्यसैले यो क जस्तै उक जस्तै अरू पनि जति पनि व्यञ्जनहरू छन् त्यस्तै खमा पनि खङ गङ घङ होइन यसरी चाहिँ प्रयोग गर्न सकिने बिन्दुलाई चाहिँ यसरी प्रयोग गर्न सकिने हुन्छ सिर्फ ह्रस्व स्वरको पछाडि मात्रै यदि दीर्घ स्वरको पछाडि अङ आउने गरिकन प्रयोग गर्नु परेमा त्यसको लागि चाहिँ नेपालीमा धेरै जस्तो प्रयोग हुने यो ङ ङको ङलाई चाहिँ नि आदि गर्ने ङ व्यञ्जन मात्र प्रयोग हुन्छ यदि दीर्घको पछाडि अङ आउने गरिकन प्रयोग गर्नु परेको खण्डमा है काङ्खा
भन्न पर्यो भने यसरी प्रयोग हुन्छ है। यो एउटा उदाहरणको रूपमा मात्र मैले भनेको हो है। त्यसपछि आएर जी आधा अक्षर जोडिएको अक्षर उक्क उत्थ आदि व्यञ्जन दुई व्यञ्जनलाई संयोग भनिन्छ। अब यो संयोग भनेर भन्दाखेरि त हामीले थाहा पनि भइसक्यो होला है, संयोग भनेको दुईटा अक्षर चाहिँ जोड्नु पर्ने अवस्थाहरूलाई चाहिँ संयोग भन्छ। एत्थसे यो ओत्थो सोत्थी भन्ने अवस्थाहरूमा पनि तपाईँहरूले हेर्ने हो भने त्यो पनि यो पनि यो जुन मैले राखेको छ यो एउटा संयोग हो है। एत्थ एत्थ भन्दाखेरि एत्थ भन्दाखेरि यहाँनिर यो संयोग अक्षर भयो है, संयोग अक्षर भयो। त्यसरी तपाईँ तसर्थ अब गच्छति होइन यस्तो आउनेहरूमा चाहिँ नि जब तपाईँले हलन्त अथवा आदि अक्षरहरू चाहिँ नि राख्नुहुन्छ त्यो अवस्थामा चाहिँ नि त्यो अक्षरहरूलाई चाहिँ नि भन्ने नाम चाहिँ नि संयोग भनेर चाहिँ भनिन्छ है। यहाँ अर्थ उदाहरण पनि दिइरहेको नै हो। त्यसपछि एउटा अक्षर हटाएर पठाउनेलाई लोप भनिन्छ। अब यो चाहिँ नि जब अब यहाँबाट चाहिँ नि हामी सन्धिको लागि हामीलाई धेरै प्रयोग हुने हो। एउटा अक्षर हटाएर पठाउनेलाई लोप भनेर भनिन्छ। पढ्न सजिलो पार्ने सन्धि आदि प्रयोजनलाई विचार गरेर लोप गर्ने गरिन्छ। तपाईँहरूले पाली त्रिपिटकमा हेर्दाखेरि धेरै जस्तो चाहिँ नि कस्तो अवस्थामा आउँछ त भन्दाखेरि गाथाको अन्तमा ती भनेर एउटा आउँछ। धेरै जस्तो तपाईँहरूले यो सुनेको पनि हुनसक्छ भन्तेहरूले पाठ गर्दाखेरि पनि अथवा तपाईँहरूले पाली किताबहरू पढ्दाखेरि पनि ती भनेर एउटा अन्तमा आउँछ। त्यो ती भनेको इति इतिलाई चाहिँ नि इतिलाई इतिमा इ एउटा चाहिँ लोप गरेको हटाएको त्यो अक्षर नै काटेर पठाएको हो। त्यसैलाई चाहिँ नि यो लोप भनेर भनिएको हो। लोप भनेको नै काटेर पठाउने त्यो अक्षरलाई नै काटेर पठाउने हो त्यसलाई चाहिँ लोप भनिन्छ। यो लोप चाहिँ नि कहिलेकाहीँ गरिन्छ। लोप गर्ने चाहिँ किन त भन्दाखेरि यहाँ पढ्न सजिलोको लागि सन्धि आदि प्रयोजनको लागि चाहिँ नि लोप गर्ने भयो। भएको एउटा अक्षर हटाएर अर्को एउटा अक्षर राख्नेलाई आदेश भनिन्छ। यो नामहरू चाहिँ तपाईँले राम्ररी अहिले नै याद गरेर राख्नुपर्छ किनकि यो सन्धिमा धेरैभन्दा धेरै यो लोप गर्ने आदेश गर्ने यस्ता वचनहरू चाहिँ धेरै प्रयोग गर्नुपर्ने हुन्छ है। जसरी तपाईँले यहाँ हटाएको हटाउने चिजलाई लोप गर्ने भनेर भनिन्छ भने त्यो हटाइसकेपछि त्यो हटाएको अक्षरको सट्टा अर्को जुन अक्षर एउटा ल्याउँछ हटाएर अर्को एउटा अक्षर ल्याउने हो त्यसलाई चाहिँ नि आदेश भनेर चाहिँ भनिन्छ है। हटाउने एउटा अक्षर हटाउने त्यसको सट्टा अर्को ल्याउने चिजलाई चाहिँ नि आदेश भनेर भनिन्छ। भएको दुईवटा अक्षरको बिचमा त्यो अक्षर नहटाई अर्को एउटा अक्षर बढी राख्नेलाई आगम भनिन्छ। आगम भनेर भनेको आउने ल्याउने कसैलाई केही नगरिकन एउटा ल्याउने भनेर भनेको नि आगम भनेको भनेको। अब यस्तो अवस्थाहरू पनि सन्धि गर्दाखेरि ल्याउनु पर्ने अवस्थाहरू हुन्छ है। भएको दुईवटा अक्षरको बिचमा दुईवटा अक्षर जति पनि अक्षरहरू हुनसक्छ त्यहाँ चाहिँ नि त्यो अक्षरहरूमा त्यो अक्षरहरूको बिचमा अर्को एउटा लोप नगरिकन नहटाइकन नै त्यो वचनहरूलाई केही नबिगारिकन दुईटा अक्षरको बिच अर्को एउटा अक्षर ल्याउने भनेको नै आगम गर्ने हो है। त्यसपछि जोडा भएको वा उस्तै भएको स्वरलाई सवर्ण अथवा सवर्ण अथवा स्वरूप भनेर भनिन्छ। अर्थात् अब त्यसलाई नै व्याख्या गर्दै लेखिरहेको छ। अ को अ आ दुईवटा र आ को आ अ दुईवटालाई स्वरूप अथवा सवर्ण भनिन्छ। यो चाहिँ नि तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ यहाँ जुन स्वरहरू लेख्दाखेरि चाहिँ नि देखाउँदाखेरि चाहिँ नि अ आ एउटा ठाउँमा छ, इ अर्को ठाउँमा छ, उ अर्को ठाउँमा छ है। अर्थात् यो भनेको यो चाहिँ नि बुझ्न यहाँ यसरी पनि बुझ्न सक्छौँ हामीले। त्यस्तै
इकारको इ दुईवटा र उकारको उ दुईवटालाई पनि स्वरूप अथवा सवर्ण भनिन्छ। एओ दुईटा दुईवटाको समान रूप नभए समान रूप भएको अर्को स्वर नभएकोले त्यसलाई असवर्ण अथवा असवर्ण भनिन्छ। अब यो अ अ जस्तै देखिने अर्को एउटा अक्षर त छ आ, त्यसैले चाहिँ नि यसलाई सवर्ण भनियो। इ जस्तो देखिने अर्को एउटा इ जस्तो देखिने अथवा इ जस्तो प्रयोग उच्चारण गर्ने अर्को एउटा अक्षर छ इ दीर्घ। उ जस्तै उच्चारण गर्ने अर्को एउटा अर्थ अर्को एउटा पनि अक्षर छ दीर्घ उ है। त्यसैले चाहिँ नि यो तिनवटा अ इ उ तिनवटा चाहिँ नि सवर्ण अथवा स्वरूप भनेर भनियो भने ए जस्तै प्रयोग गर्ने र अथवा उच्चारण गर्ने अरू स्वरहरू नभएको अरू अक्षरहरू नभएको कारणले यसलाई चाहिँ असवर्ण वर्ण त्यो जस्तै सवर्ण नभएको भएर ए चाहिँ नि असवर्ण भयो। त्यसै गरी ओ पनि त्यसैले नै असवर्ण भयो है। यतिसम्म तपाईँहरूले कसैलाई केही नबुझेको छ भने अलिकति सोध्न सक्नुहुन्छ है अहिले नै, किनकि यहाँनिर जुन लोप गर्ने आदेश गर्ने आगम गर्ने निगहित अवर्ग वर्ग वग्गान्त भन्ने यो वचनहरू चाहिँ तपाईँहरूले विशेष गरी याद गर्नै पर्छ पालीको ग्रामर। यो जुन ग्रामर हामीले ग्रामरै पढिरहेका हौँ यो पालीको ग्रामर पढ्दाखेरि चाहिँ तपाईँहरूले यी वचनहरू चाहिँ कण्ठस्थ हुनै पर्छ याद हुनै पर्छ है। त्यसैले कुन चाहिँ त्यो अवग छ नि ये र ल व सह ल अङ एकै लाइनमा लेख्दा हुँदैन माथिको य र ल व सह ल अङ हुन्छ। मैले चाहिँ यसरी लेखेको चाहिँ यो सबैमा पनि एउटा एउटा अर्थ छ। यो किन दिइरहेको यो य र ल वको पनि य र ल वलाई पनि नाम भन्ने एउटा छ सह ल पनि अर्कै छ अङ पनि अर्कै छ। य यर लवालाई चाहिँ नि अर्को नाम भनिन्छ अब यो किताबमा छैन है। यर लवालाई चाहिँ नि नम्याक्षर भनेर भनिन्छ किनकि यो चारवटा अक्षरहरू चाहिँ नम्य हुन्छ अर्को अक्षरमा चाहिँ परिवर्तन गर्न सकिन्छ। किन त के त यलाई इ बनाउन मिल्छ कसरी त भन्दाखेरि य जस्तै नै उच्चारण हुन्छ इ है। अनि अब यो चाहिँ नि प्रायः जस्तो संस्कृतमा हो है र चाहिँ नि रि हुन्छ इरु भन्छ नि ऋषि होइन। अनि ल चाहिँ नि इलु हुन्छ अब त्यो चाहिँ नि हाम्रो प्रयोगमा छैन। व चाहिँ नि उ हुन्छ यो सन्धि गर्दाखेरि पनि सन्धि समास गर्दाखेरि पनि यो चाहिँ नि प्रयोग हुन्छ। त्यसैले य र लवलाई चाहिँ नि नम्याक्षर भनेर भनिन्छ त्यो चाहिँ अब ग्रन्थमा छैन। अनि यो यो स चाहिँ नि अब दन्तज स नै हो अब पालीमा अरू तिनवटा हाम्रो नेपालीमा र संस्कृतमा तिनवटा सहरू छन् तर पालीमा चाहिँ नि यही एउटा मात्र स छ यसलाई चाहिँ दन्तज स नै भन्छ। यो हल हलाई चाहिँ नि ह भन्दाखेरि हाम्रो यो ह चाहिँ नि उच्चारण गर्दाखेरि नै ह भनेर उच्चारण गर्दाखेरि नै त्यहाँ मुखभित्रबाट नै त्यो एउटा तातोपना आउँछ त्यसैले यसलाई चाहिँ उष्माक्षर भनेर भनिन्छ संस्कृतमा हो भने चाहिँ अहिले यो पालीमा चाहिँ त्यसरी के पनि छैन। यो ह भनेको चाहिँ उष्माक्षर हो। अनि यो ल र यो ल दुईवटामा चाहिँ फरक के हो त भन्दाखेरि यो ल चाहिँ नि दन्तज ल भयो अनि यो तलको जुन ल छ त्यो चाहिँ नि मूर्धन्य ल हुन्छ मूर्धज ल भनेर भनिन्छ। तर त्यसैले चाहिँ यो चारवटा छुट्टै गरेर यो पनि छुट्टै गरेर भनेको नत्र त यो सबै एउटै ठाउँमा राख्नु पनि केही फरक पर्दैन है। हस् त्यसो भए अरू कसैलाई त्यस्तो केही प्रश्नहरू खासै फरक हुँदैन त्यो अब पाली ग्रन्थहरूमा हेर्दाखेरि कुनै कुनै अवस्थामा प्रयोगको अनुसार मात्र थाहा हुनुपर्ने हो नत्र कसरी कुन अवस्थामा प्रयोग हुन्छ भन्ने एक्ज्याक्ट चाहिँ भन्न सक्दैन। त्यसपछि अब सन्धिको चाहिँ नि हामी आज धेरै कुरा गर्दैनौँ सन्धिको जस
इन्ट्रोडक्सनमा मात्र जाउँ है. सँगै भएको दुईवटा अक्षरलाई जोडी मिलाउनेलाई सन्धि भनिन्छ. अब यतिमा नै बुझ्न सक्छौ तपाईँहरूले, सँगै भएको दुईवटा अक्षरलाई जोडेर मिलाउनेलाई नै सन्धि भनेर भनिन्छ. यो चाहिँ अब पछिल्लो समयमा उदाहरण सहित आउँदाखेरि अझै बुझिन्छ. अथवा अब बुझ यही किताबमै एकचोटि हेरौँ है. अथि यहाँ हेर्दाखेरि अभिवन्दी अगङ, अभिवन्दी अगङ हुन्छ यो चाहिँ. यहाँनिर छ अभिवन्दी अगङ दुईटा. यसमा चाहिँ के भनिएको छ त भन्दाखेरि, सँगै भएको दुईवटा अक्षरलाई जोडी मिलाउनेलाई नै सन्धि भनिन्छ. दुईवटा अक्षरहरू जोडेर मिलाउने चिजलाई नै सन्धि भनेर भनिएको हो भने, अभिवन्दीय र अगङ, अभिवन्दीय र अगङ भन्ने दुईटा वचनहरू छन् यहाँ होइन, दुईवटा शब्दहरू छन्, अभिवन्दीय भन्ने एउटा शब्द, अगङ भन्ने अर्को शब्द. अब यो दुईटा शब्दमा यहाँ जुन छ अपर स्वर भनेर भनिन्छ यसलाई, ऊ यो अग अभिवन्दी र अ, यो यहाँनिरको जुन य छ, यलाई चाहिँ दुई टुक्रा गर्दाखेरि, व्यञ्जन र ह्रस्वलाई टुक्रा गर्दाखेरि आदि य र अ आउँछ होइन. अपर स्वर भनेर भनिन्छ यसलाई, अपराक्षर भनेर भनिन्छ यसलाई. त्यो अपराक्षर चाहिँ के हो त अ हो. त्यसपछि पूर्वाक्षर भनेर भनिन्छ यसलाई होइन. यो जुन अ छ सन्धि गर्नको लागि दुईटा जसरी छुट्याइरहेको छ, यो दुईटा अक्षरहरूमा, यो अक्षर र यो अक्षर, यो पनि अ नै हो, यो पनि अ नै हो, यो दुईटा अक्षर सम्बन्धी, यो दुईटा अक्षर दुईटालाई चाहिँ नि जोड्ने जुन छ त्यो जोड्नलाई नै सन्धि भनेर भनिएको हो होइन. यहाँ चाहिँ नि यो एउटा यसमा चाहिँ नि अ र अ दुईटा मात्र जोड्ने छ. अब यहाँ तपाईँहरूले तल हेर्दाखेरि आ र इ जोड्नु परेको छ, फेरि तल हेर्दाखेरि उ र उ पनि जोड्नु परेको छ होइन, ए र अ पनि जोड्नु परेको छ. यहाँ चाहिँ यो चाहिँ एउटा ह्रस्वको सम्बन्धी मात्र सन्धि भएको कारणले तपाईँहरूले यहाँ चाहिँ नि ह्रस्व अक्षरहरू मात्र देख्न सक्नुहुन्छ भने, पछि चाहिँ नि फेरि व्यञ्जन अक्षरसँग पनि सन्धि गर्नुपर्ने हुन्छ, यसरी चाहिँ नि मिलाउनु पर्ने हुन्छ. त्यो अनुसार चाहिँ नि सन्धि तीन प्रकारले चाहिँ नि विभाजन गरिएको छ. त्यो पछि हामीले हेर्न सक्छौँ. अहिलेको लागि सन्धि भनेको नै दुईवटा अक्षरहरूलाई जोडेर बनाउने चिजलाई नै हामीले सन्धि भनेर चाहिँ भनिएको हो. यसरी चाहिँ बुझौँ पहिला, इन्ट्रोडक्सनको लागि मात्र हो है. इन्ट्रोडक्सनमा पनि अलिकति यसरी बुझाएमा बुझ्छ भनेर, यो मिलाउने अक्षर लोप गरेर, आदेश गरेर, आगमन गरेर, दीर्घ गरेर अथवा अर्को केही विधिले गर्ने हो. बुझ्नुभयो है. अघि त्यसैले अघि जुन भनेको थिएँ मैले होइन, सबै कन्टेस्ट गर्नुपर्छ अथवा याद गर्नै पर्छ. लोप गर्ने भनेको के हो, आदेश गर्ने भनेको के हो, आगमन गर्ने भनेको के हो, दीर्घ गर्ने भनेको के हो, यो सबै चाहिँ नि हामीले बुझ्नुपर्छ. त्यसैले नै यहाँ माथि चाहिँ नि यो लोप, आदेश, आगम भनेको के हो भनेर चाहिँ दिइरहेको हो है. यसरी लोप गरेर, आगमन गरेर, आदेश गरेर जुनसुकै भए पनि त्यहाँनिर चेन्ज गरेर अरू कुनै पनि विधिहरूले भए पनि दुईटा अक्षरलाई चाहिँ जोड्ने काम जब गर्छ त्यो बेला त्यसरी नै चाहिँ नि यो सन्धि गर्ने हो. मिलाउनु पर्ने नै अलग भइरहेको ठाउँमा, त्यसैले प्राय जसो छुटेका दुईवटा पदको अक्षर एक गरी सन्धि गर्ने हो है. दुईटा वचनहरू हुनसक्छ, दुईवटा अक्षरहरू हुनसक्छ. यो दुईवटा अक्षरहरू चाहिँ नि उच्चारणको सजिलोको लागि, सहजीकरणको लागि, उच्चारण गर्न सहजीकरणको लागि नै सन्धि गर्ने हो हामीले. त्यसैले दुईवटा अलग अलग भइरहेको चिजलाई, दुईवटा अक्षरहरूलाई चाहिँ नि एक ठाउँमा ल्याउने काम नै सन्धिले गर्ने हो. स्वर दुईवटा एकै ठाउँमा हुँदा पढ्न गाह्रो भएकोले एउटा पदमा भए पनि एउटै ठाउँमा भएको स्वरहरूको बीचमा सन्धि कार्य गरी त्यसलाई सुखोच्चारण सजिलै पढ्न सक्ने गरिदिन्छ. अब यो सन्धि
सन्धि गर्नाले के हुन्छ भन्ने चाहिँ नि यहाँ दिइरहेको हो है भनिसकेँ मैले अघि पनि सन्धि गर्ने अब फेरि हामी फेरि पनि भन्छु तपाईँहरूले अलिकति याद गर्न सको सक्नुहुन्छ होइन फेरि फेरि भन्दाखेरि जुनसुकै भए पनि दुईटा अक्षरहरू जोड्न जोड्नेलाई नै सन्धि भनेर भनिन्छ त्यो सन्धि गर्नको लागि लोभ गरेर सन्धि गर्न सक्छ आदेश गरेर सन्धि गर्न सक्छ आगमन गरेर सन्धि गर्न सक्छ दीर्घ गरेर सन्धि गर्न सक्छ अथवा अरू कुनै पनि विधिहरूले चाहिँ नि सन्धि गर्न सक्छ त्यो सन्धि गर्ने नै के को लागि हो त त्यो सन्धि गर्ने नै सुखोच्चारणको लागि उच्चारण गर्न सहज हुनको लागि चाहिँ नि सन्धि गर्ने हो यो सन्धि गर्ने चाहिँ नि तीन प्रकारका सन्धि छन् त्यसैले अघि मैले भने अघि जुन उदाहरणमा देखाएको थियो त्यहाँ चाहिँ नि स्वर दुईटाको मात्र सन्धि थियो अब यहाँ आएर पाली भाषामा सन्धि तीन प्रकारका छन् ती तीन प्रकार भनेको नै सरसन्धि भनेको पालीमा भयो सरसन्धिको अर्थ स्वर सन्धि हो स्वर सन्धि भनेर भनेको नै स्वरहरूसँग मात्र हुने सन्धिलाई स्वर दुईटा अक्षरहरू हुन्छ त्यो दुइटै अक्षरहरू चाहिँ स्वरहरू मात्र हो भने अ आ इ उ ए ओ भन्ने यी आठवटा अक्षरहरूसँग गरिने मिलाउने सन्धि गर्नेलाई चाहिँ स्वर सन्धि भनियो त्यसपछि व्यञ्जन सन्धि भनेर भनेको व्यञ्जनहरूसँग अथवा यो 33 प्रकारका 33 होइन 32 अङ्ग एउटा चाहिँ नि छुट्टै हुन्छ व्यञ्जन सन्धि भनेर भनेको अरू जुन अक्षरमालामा पालीको अक्षरमालामा 33 अक्षरहरू छन् ती 33 अक्षरहरू सम्बन्धी गर्ने मिलाउने सन्धि गर्नेलाई चाहिँ नि व्यञ्जन सन्धि भनेर भनियो विभाजन गरियो त्यसपछि निग्रहित भनेको अङ लास्टको एउटा अक्षर हो पाली वर्गमालामा पाली अक्षरमालाको सबभन्दा लास्टको अक्षर अङ भन्ने अक्षरको निग्रहित सँग चाहिँ नि मिलाउनेलाई चाहिँ नि निग्रहित सन्धि भनेर भनियो तसर्थ पालीमा तिनवटा सन्धिहरू छन् स्वर सन्धि व्यञ्जन सन्धि र निग्रहित सन्धि अब अघि भन्दैले त अब 7:25 नै क्लास गरे नि हुन्छ भनेर भन्नुभएको थियो है तर अब हामी आज चाहिँ नि यतिमै टुङ्ग्याउँछौँ है अब अर्को पालामा स्वर सन्धि व्यञ्जन सन्धि अब बिस्तारै हामी गर्दै जाउँ तपाईँहरूलाई यतिसम्ममा चाहिँ नि केही समस्याहरू केही जिज्ञासाहरू छ भने चाहिँ सोध्न सक्नुहुन्छ यो सन्धि चाहिँ नि धेरै गाह्रो पनि छैन होइन अब भन्नुपर्दाखेरि अलि थप पनि भन्छु अब है यो हरेक चिजमा चाहिँ नि हामी चाहिँ नि पाली व्याकरण किताबमा चाहिँ नि कच्चायन व्याकरण किताब भनेर पनि छ त्यसै गरी बालावतार व्याकरण किताब भनेर पनि छ होइन बालावतार किताबबाट नै जस्तो छ यो पाली भाषा अवतरणमा चाहिँ नि प्राय जसो बालावतारबाट नै व्याकरण सिकाइरहेको छ तर पनि यो कच्चायन भने नि मोगलायन भने पनि धेरै फरक त हुँदैन है धेरै फरक चाहिँ छैन तर यो हरेकको लागि चाहिँ नि एउटा सूत्र भनेर छ होइन त्यो सूत्रहरूमा वापरो असरूपा भनेर सूत्र पनि छ होइन सरासरे लोपङ भनेर सूत्र छ होइन त्यसपछि यवमा धन तरला चागमा भनेर आगमको सूत्र छ होइन मदासरङ भनेर आदेशको सूत्र छ यो हरेकमा चाहिँ नि सूत्र एउटा सूत्रको अनुसार त्यो सूत्रको कारण यो गर्न मिल्छ भनेर चाहिँ नि हरेक सन्धि गर्दाखेरि जुनसुकै पनि गर्छ तपाईँहरूले लोप गर्नु पर्यो भने त्यो लोप गर्नको लागि पनि यो सूत्रको कारणले मात्र यो लोप गर्न सकिन्छ नत्र यतिकै लोभ गर्न सकिँदैन तपाईँहरूले त्यसैले चाहिँ नि सन्धि गर्दाखेरि चाहिँ नि के कारण यो भएको हो कसरी चाहिँ नि यो सन्धि भएको हो तपाईँहरूलाई जाँचमा आउँदाखेरि जाँचमा चाहिँ नि मेबी होइन जाँचमा आउँदाखेरि तपाईँहरूलाई ऊ यो दिन्छ अभिवन्दनी अभिवन्दी अग्गङ भनेर आउँछ अब यो चाहिँ नि के सन्धि हो
भनेर सोद्धाखेरि तपाईँहरूले उत्तर दिन सक्नुपर्छ, के सन्धि हो यो? स्वर सन्धि हो कि व्यञ्जन सन्धि हो कि कसरी सन्धि भएको हो यो? त्यो पनि थाहा पाउनु पर्यो। त्यो कसरी सन्धि भएको हो भनेर थाहा पाउनलाई यसरी छुट्याउन सक्नु पर्यो। अभिवन्दै अ अगम यसरी छुट्याउँदाखेरि तपाईँहरूलाई थाहा हुन्छ कि यो यो अ र यो अ दुईवटा अहरूसँग चाहिँ नि सन्धि भएको कारणले यहाँ पनि स्वर नै छ, यहाँ पनि स्वर नै छ। यो दुइटै स्वर भएको कारणले गर्दाखेरि यो चाहिँ नि स्वर सन्धिमा परिन्छ भनेर बुझ्नुपर्छ। अनि यहाँ चाहिँ तपाईँहरूले अब लोप गर्दाखेरि त्यो लोप गर्दाखेरिको लागि एउटा सूत्र छ, त्यसपछि यसरी चाहिँ नि बिस्तारै बिस्तारै अब पछिल्लो हप्तादेखि चाहिँ नि यस्तो अलिकति सन्धिमा स्वर स्वर सन्धि सम्बन्धी बिस्तारै गम्भीरको रूपमा चाहिँ नि हामी कुरा गर्दै जाउँ, पढ्दै जाउँ। अब यसमा चाहिँ नि तपाईँहरूलाई मेरो विचारमा यसमा चाहिँ नि यो सूत्रहरूबारे चाहिँ नि छैन, तर म चाहिँ नि सकेसम्म तपाईँहरूलाई त्यो सूत्रहरू पनि राख्दै चाहिँ नि पढाउन कोसिस गर्छु, ताकि थप जानकारी तपाईँहरूलाई मिलोस् भनेर मात्र हो है। नत्र त यो धेरै सजिलो नै छ, डराउनु पर्दैन है, सजिलै छ। टुङ्ग्याउँछु म, समाप्त गर्छु। साधु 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 साधु।